गमन गरेर पुलिसले नगरपालिकाले राख्नु पाएन फुटपाथमा त्यो फुटपाथबाट हामीले गुजारा चलाइरहेका छौँ म व्यापारी मान्छे एउटा प्रीत मान्छे एकदम जनाले कि कोही घर जग्गा केही नभएको मान्छे फुटपाथ गरेर हामी बसेर गुजारा चलाइरहेका छौँ 3135 वर्षदेखि हामीले फुटपाथ गरिरहेका छौँ हामीले कुनै रोडले बाध्यता हुने हामीलाई चाहिँ कुनै ठाउँ व्यवस्थित गरिदिन पऱ्यो होइन कुनै ठाउँमा अल्पकालीन दीर्घकालीन होइन गरिकाले हामीलाई व्यवस्थित गरिदिनु पऱ्यो त्यति हामी चाहिँ बेरोजगारी हौ गरिब हौ हामीले न सटर किन्न सक्छौँ न हामीले धेरै लगानी ल्याउन सक्छौँ होइन न हाम्रो कुनै शिक्षा उच्च शिक्षा छ न केही छ हामीले मात्रै बाटोमा पसल गरेर हाम्रो छोराछोरी पालेका छौँ मैले गरेको त 14 वर्ष भइसक्यो अब साथीहरू त 20-25 वर्ष धेरै वर्ष भइसक्यो हामीले पनि गरी खान पाउनुपर्छ भनेर चाहिँ हाम्रो माग हो होइन सडक पेटीबाट उठाएर सडक खुला गर्नु हाम्रो पक्ष हो तथापि त्यहाँनिर त्यसैलाई डिपेन्ड भएर बस्ने मान्छेहरूको कुनै विकल्प रहित भएको कारणले गर्दा उहाँहरूले चाहिँ नि जुन बाँचेर बाँच्न पाऊँ भन्ने अधिकारको लागि जो आउनु भएको छ त्यसको अकबद्धताको लागि म यहाँ उपस्थित भएको हो होइन यसलाई आन्दोलन होइन यो तपाईँले आन्दोलनको रूपमा बालनको विरुद्ध धेरैको बुझाइ चाहिँ के भने बालनको विरुद्धमा यो जुलुस आएको हो कि भन्ने पनि धेरैको बुझाइ छ त्यो बिल्कुल हुँदै होइन मात्रै कुरा चाहिँ के हो भने जुन अव्यवस्थित ढङ्गमा बसेका उहरूलाई उठाएर उहाँले व्यवस्थित गर्न खोज्नु भएको हो भने जानकारी गरेर तपाईँहरूलाई यति समयपछि तपाईँहरूलाई यो ठाउँ हामीले उपलब्ध गराउँछौँ है भन्ने खालको एउटा हुनुपर्थ्यो त्यो विकल्प नदेखिएको कारणले गर्दा जुन उहाँहरूको अहिलेको एउटा ऊ देखियो नि यो चाहिँ आक्रोश यो आक्रोश भनेको वास्तवमा वास्तविक श्रमिकको पीडा हो सुनाइ नहुने भयो मेरो टाइम दिएन होइन व्यवस्था गरेकै हो 3 दिन अगाडि हामीले पत्रचार गरेर चाहिँ उहाँलाई जानकारी गराएर बगाएर सिस्टममा टेकेर होइन शान्ति सुरक्षाको पनि लागि पनि हामीले पहल गर्दै यहाँ हामी आइसकेपछि उहाँले चाहिँ हामीलाई व्यवस्था गरेर चाहिँ हामीलाई टाइम दिनु भएन होइन भेट्न खोज्नु भएन त्यस्तो खालको स्थिति छ भनेपछि अब सुनाइ गर्न हामी जाने कहाँ त के हामी नेपाली नागरिक होइनौँ हाम्रो अधिकार छैन यहाँ
जनताको सुनाइ हुन पर्दैन उहाँ जनताको लागि काम गर्ने भनेर आइसकेपछि मेयरजीले चाहिँ खाली हुने खानेको मात्र कुरा सुन्ने हो त हो हामीले थाहा छ सडक पेटीमा बस्नु हुँदैन के सडक पेटी हाम्रो त्यहाँ व्यवसाय गर्ने ठाउँ होइन हाम्रो भनाइ के हो भन्दाखेरि दिनको 24 घण्टामा कमसेकम 2 घण्टा त गरी खाने ठाउँको एउटा वातावरण मिलाइदिनुहोस् हैन निश्चित एउटा टाइमिङ दिनुहोस् कमसेकम विश्वभरिको अन्य मुलुकका उदाहरण पनि उहाँले लिन सक्नुहुन्छ के अमेरिका जानुस् कोरिया जानुस् जापान जानुस् जहाँ पनि छ के सडक पेटीमा व्यवसाय गर्ने मान्छेहरू हैन नेपालमा मात्रै होइन त्यहाँ चाहिँ यस्तो राम्रो सिस्टमेटिक ढङ्गले चाहिँ व्यवस्थापन गरिएको छ यस्तो मजाले उहाँहरूको जीविकोपार्जन चलिरहेको छ आज हामी यहाँ 10,000 सङ्ख्यामा चाहिँ हामी सरोजा समिति बारेन शाहको टाइम लिएर हामी भेट्न आउँदाखेरि 3 दिन अगाडि उहाँको टाइम लिएर भेट्न आउँदाखेरि उहाँले टाइम दिनु भएन उहाँ कता व्यस्त हुनुहुन्छ अरे कति साह्रो उहाँ व्यस्त हुनुहुन्छ के यत्रो सडकमा रुइरहेको कराइरहेको जनताको आवाज उहाँले सुन्नु भने कसको आवाज सुन्नुहुन्छ के त्यो के हाम्रो भनाइ चाहिँ अब अहिलेको अवस्थामा सडक पेटीमा व्यवसाय गर्ने फुटपाथमा व्यवसाय गर्ने स्वरोजगार श्रमिकहरूलाई चाहिँ ठिकै छ त्यो ठाउँमा व्यवस्थापन गर्न नसके तापनि एउटा निश्चित वैकल्पिक स्थान दिन नसके तापनि निश्चित एउटा टाइमिङ तोकेर चाहिँ एउटा गरिखाने वातावरण दिन पऱ्यो के मेयर साहब आफ्नो अभियानमा हुनुहुन्छ काममै हुनुहुन्छ अहिले फिल्डमै हुनुहुन्छ मेयर साहब अब यहाँहरूको जुन माग छ म यहाँको प्रमुख प्रशासकीय अधिकारीको हैसियतले यहाँहरूको मागलाई जस्ताको तस्तै मेयर साहब समक्ष मैले प्रस्तुत गर्छु।